reflexive relation. Or you can say यसको अर्को नेम पनि छ आइडेन्टिटी रिलेसन भन्छ आइडेन्टिटी रिलेसन identity relation or reflexive relation. Reflexive relation means relation आफैसँग related हुने related to with itself. कस्तो टाइपको रिलेसन भने कुनै सेट ए यता राख्छु मैले सेट ए मा भएको एलिमेन्ट्सहरु For example, 1, 2, 3. 1, 2, 3. This is set A. Set A भित्र form हुने relation is denoted by R. R relation कसरी सक्छ भने related to with itself. That means 1 is related to 1. Related हुनु पर्यो अनि 2 is related to 2 सँग related हुयो 3 related to 3 सँग related हुने गरी फर्म हुने रिलेसनलाई रिफ्लेक्सिभ रिलेसन अर आइडेन्टिटी रिलेसन भनेर बुझ्नु पर्यो The relation is formed with itself. यहाँ हामीले 1,2 भनेर राख्यौं भने चाहिँ हाम्रो रिलेसन रङ भयो 1 सँग रिलेटेड हुनु पर्यो 2 सँग रिलेटेड हुनु पर्यो 3 सँग रिलेटेड हुनु पर्यो 1, 1 2, 3, 3 because there are 1 to 3 elements are 1 to 3 है अब यसलाई हामीले म्याथमेटिकली भन्दा कसरी राख्न सक्छौं भन्दाखेरि रिलेसन R is यस्तो अर्डर पेयरहरुको सेट x, y यस्ता अर्डरहरुको सेट such that x equals to y हुने गरी फर्म भएको रिलेसनलाई रिफ्लेक्सिभ रिलेसन अर आइडेन्टिटी रिलेसन भन्न सक्ने भयो फर्स्ट एलिमेन्ट सेकेन्ड एलिमेन्ट सँग इक्वल फर्स्ट सेकेन्ड सँग इक्वल फर्स्ट सेकेन्ड सँग इक्वल 1 सँग इक्वल 2 सँग इक्वल 3 सँग इक्वल यस लाइक दैट यसरी चाहिँ फर्म हुने रिलेसनलाई रिफ्लेक्सिभ रिलेसन भनेर भन्नु पर्यो है त अब यो तपाईहरुले बुझ्न सक्नुहुन्छ फर एक्जाम्पल कुनै एउटा एक्जाम्पल फर्म टाइप स्टेट गर्न सक्छौं त सेट बी भनेको कुनै एउटा सेट ए बी सी डी भन्ने एलिमेन्ट्सहरु रहेछ भने यसमा फर्म हुने रिफ्लेक्सिभ रिलेसन यस रिफ्लेक्सन के हुन सक्छ पोसिबल रिफ्लेक्सिभ रिलेसन्सहरु भन्न सक्नुहुन्छ के होला ल बोल्नु पर्यो नि तपाईहरु A, B, C, D. Yes. A, B, B, C, D, E. Reflexive relation found by this set. ल यसलाई म लेखिराखेन बुझिहाल्नु भयो यो प्रब्लम भएन 2 नम्बर रिलेसनमा र सिमेट्रिक रिलेसन भन्ने छ सिमेट्रिक रिलेसन सिमेट्रिक रिलेसनलाई भने
If x is related to y, y is also related to x भन्ने टाइपको रिलेसन है। For example, set A भित्र 1, 2, 3 एलिमेन्ट्सहरु रहेछ। अब यो सेटसँग यो सेटमा फर्म हुन सक्ने रिफ्लेक्स रिलेसन के अरे सिमेट्रिक रिलेसन्सहरु के हुन सक्छन् होला तपाईहरुले फाइन्ड आउट गर्नुपर्ने हुन्छ है। तपाईहरुले फाइन्ड आउट गर्नुपर्ने हुन्छ यो सेट भित्र फर्म हुन सक्ने सिमेट्रिक रिलेसन्सहरु आर इक्वल्स टु 1 3 एउटा चाहिँ 1,2 होला, एउटा 1,2 भनेर लियौं भने अर्को चाहिँ हुनु पर्यो 2,1 हुनै पर्यो, फेरि 2,1 पनि हुनु पर्यो। अर्को 1 सँग 2 लाई लियौं, 1 सँग कसलाई लिन सकिन्छ? 3 लाई। 1 सँग 3 लाई लिन सकिन्छ। 1,3 भनेर लियौं, 1,3 भनेर लियौं भने अर्को चाहिँ के पनि हुनु पर्यो त्यहाँ 3,1 पनि हुनु पर्यो है त। अनि अब 2 लाई 3 सँग ल्याउँ भनेमा पनि के हुनु पर्यो 3 हुनुपर्ने हुन्छ। त्यहाँ अब यस्ता रिलेसन्सहरु भने अर्को चाहिँ 3 एडमिट गरौँ साथीहरु, आउँदै हुनुहुन्छ अझै? मैले अर्को पनि लिए 2,3 भनेर लिए भने त्यहाँ चाहिँ अर्को 3,2 पनि हुनु पर्यो। टु वे रिलेसन हुनु पर्यो के हाम्रो चाहिँ जस्तो रियल लाइफ सिचुएसनमा फादर इज रिलेटेड टु डटर, डटर इज अल्सो रिलेटेड टु फादर। टु वे रिलेसन हुन्छ नि हाम्रो। त्यस्तै यहाँ पनि 1 रिलेटेड टु 2 छ भने 2 रिलेटेड टु 1 हुनु पर्यो भनेको। 3 रिलेटेड टु 1 रिलेटेड टु 3 छ भने 3 रिलेटेड टु 1 हुनु पर्यो। टाइपको रिलेसन लाई सिमेट्रिक रिलेसन भन्नु पर्यो। सिमेट्रिक रिलेसन। 3 नंबर टाइपमा जाउँ। 3 नंबर टाइपमा ट्रान्जिटिभ रिलेसन छ। रिलेसन नंबर 3 मा ट्रान्जिटिभ रिलेसन relation. If x is related to y, and y is related to z, then x is also
related to Z. कस्तो टाइपको रिलेसन भन्दाखेरि son is related to father, father is related to grandfather, is also related to grandfather. X is related to y, y is related to z, then x is also related to z. सिम्पल टाइपको जस्तो एक्जाम्पल हेर्नुभयो भने 1 is related to 2, कर्ली ब्रैकेट बाहिर 1 is related to 2 अनि फेरि 2 is related to 3 छ भने अर्को के हुनु पर्यो, अर्को अर्डर पेयर यहाँ के हुनु पर्यो भन्नुहुन्छ भने 1 is related to 3 यो छ भने मात्रै हामीले यसलाई ट्रान्जिटिभ रिलेसन भन्न सक्छौं है। यो तपाईहरुले के गर्नु पर्यो, ट्रान्जिटिभ रिलेसन हुनको लागि भइराछ ट्रान्जिटिभ रिलेसन हुनको लागि 1 related to 2 छ अनि 2 related to 3 छ भने 1 is related to 3 हुनै पर्यो अनि मात्रै हामीले त्यसलाई ट्रान्जिटिभ रिलेसन भन्न सक्छौं। यो भने 1 is related to 2 and फेरि त्यो 2 is related to 3, then 1 is related to 3, 1 is related to 3 भनेर यहाँ आयो। यस्तो टाइप रिलेसनलाई ट्रान्जिटिभ रिलेसन भन्छ। मैले रियल लाइफ सिचुएसनको एउटा एक्जाम्पल दिएँ। तो son छोरा, son is related to father, फेरि फादर को पनि फादर, फादरमा गएपछि फेरि ग्रान्डफादर, यस्तो रिलेसन छ भने हाम्रो परिवारमा हुन्छ नि, फ्यामिलीमा हाम्रो यस्तो रिलेसन ल हुँदाखेरि son is also related to grandfather. त्यस्तै यहाँ देखियो 1 is related to 2, 2 is related to 3 छ भने 1 is also related to 3 हामीले क्लियर गर्नु पर्यो। सर 1,3 को 3 को लेख्दा हुन्छ? 3 मा हुनको लागि फेरि हामी केमा जानु पर्यो भन्दाखेरि जस्ट अपोजिट वे जानु पर्यो। 2 is related to 1, 1 is related to 3 भने 3 is related to 1 त्यसरी चाहिँ हुन बनाउन पाइयो है। हामीले is related to 2, 2 is related to 3 छ भने 1 is related to 3, 1,3 नै लेख्नु पर्यो। 3,1 भने त फेरि यहाँ सिमेट्रिक त आउँछ, माथिको रिलेसन आउने आउँछ, यस्तो टाइपको रिलेसन आउँछ फेरि है। सुपेक्षा 1,3 नै लेख्नु पर्यो। फर्स्ट एलिमेन्टलाई हेरेर लेख्नु पर्यो। यहाँ फर्स्ट एलिमेन्ट छ 1 लाई यहाँ फर्स्टमै लेख्नु पर्यो अनि यहाँ लास्ट एलिमेन्ट कति छ 3, 3 लाई यहाँ लास्टमै लेख्नु पर्यो। ओके, यो चाहिँ ट्रान्जिटिभ रिलेसन पछि अर्को चाहिँ के छ भन्नुहुन्छ भने इक्विभ्यालेन्स रिलेसन भन्ने छ।
थर्ड नम्बरमा इक्विभ्यालेन्स रिलेसन इक्विभ्यालेन्स रिलेसन ल इक्विभ्यालेन्ट रिलेसन यो त कस्तो भन्दाखेरि कमन सबैको सबै टाइप रिलेसनमा रिफ्लेक्सिभ पनि छ सिमेट्रिक ट्रान्जिटिभ तीनटै छ भने त्यसलाई इक्विभ्यालेन्स रिलेसन भन्न सकिने भयो द रिलेसन इज said to be equivalent equivalence if it is पनि हुनु पर्यो रिफ्लेक्सिभ पनि हुनु पर्यो सिमेट्रिक पनि हुनु पर्यो त्यो थ्रीवटै टाइपलाई सेटिस्फाई गर्यो सिमेट्रिक एन्ड ट्रान्जिटिभ रिलेसन ओके यस्तो चाहिँ हुनु पर्यो हेर्नुहोस् है इक्विभ्यालेन्स हुनको लागि रिफ्लेक्सिभ पनि हुनु पर्यो सिमेट्रिक ट्रान्जिटिभ यो थ्रीवटै रिलेसनहरूलाई सेटिस्फाई गर्यो भने त्यो चाहिँ इक्विभ्यालेन्स रिलेसन हो भनेर भन्न सक्यो इक्विभ्यालेन्स रिलेसन हुनको लागि सेट एमा भएको एक्जाम्पल सेट एमा भएको एलिमेन्ट्सहरू 1 2 3 रहछन् भने 1 2 3 रहछन् भने यसबाट फर्म हुने इक्विभ्यालेन्स रिलेसन आर इक्वल्स टु के हुनु पर्यो भन्नुहुन्छ भने फर्स्टमा सिमेट्रिक हुनु पर्यो सिमेट्रिक हुनको लागि 1, 1 हुनु पर्यो अर्को रिफ्लेक्सिभ हुनु पर्यो पहिला सुरुमा रिफ्लेक्सिभ छ नि रिफ्लेक्सिभ हुनु पर्यो 2, 2 हुनु पर्यो 3, 3 हुनु पर्यो र रिफ्लेक्सिभको पार्ट सिद्धियो यहाँसम्म यो रिफ्लेक्सिभ हो 1, 1 2, 2 3 रिफ्लेक्सिभ अनि त्यसपछि अब हामी सिमेट्रिकमा जानु पर्यो सिमेट्रिकको लागि 1 2 सँग रिलेटेड हुनु पर्यो है 1 2 हुनु पर्यो 2 1 सँग रिलेटेड हुनु पर्यो 2 1 सँग अनि त्यस्तै अरु चाहिँ के हुन सक्छन् 2 3 सँग रिलेटेड हुनु 1 3 सँग रिलेटेड हुनु पर्यो 3 1 रिलेटेड हुनु पर्यो 1 3 सँग रिलेटेड हुनु पर्यो अनि 3 चाहिँ 1 सँग रिलेटेड हुनु पर्यो 3 1 सँग अनि 2 3 सँग रिलेटेड हुनु पर्यो है 2 3 सँग रिलेटेड हुनु पर्यो अनि 3 2 सँग 3 2 सँग सबै पर्छ कि पर्दैन यहाँ चेक गरौँ यो रिफ्लेक्सिभको परिहाल्यो रिफ्लेक्सिभमा हामीसँग 1 1 छ 2 छ 3 3 छ यो परिहाल्यो है रिफ्लेक्सिभको पर्यो अनि रिफ्लेक्सिभ पछि सिमेट्रिक 1 2 2 1 1 3 3 1 अनि 2 3 3 2 सिमेट्रिक आयो ट्रान्जिटिभ को लागि 1 2 2 3 छ भने 1 3 हुनुपर्छ 1 3 पनि आइसकेको छ अनि
1,2 2,1 चाहिँ 1,1 हुनुपर्छ त्यो 1,1 सुरुमै आइसक्यो है अलमोस्ट सबै आइसकेछ ल 1 2 3 4 5 6 7 8 9 वटा 1 2 3 4 5 6 7 8 9 वटा रिलेसन अर्डर पेयरहरु फर्म भइसके सबै आइसक्यो यो भन्दा अरु हामीले कुनै एक्स्ट्रा रिलेसन गर्न सक्दैनौं ल यही रिलेसनलाई तपाईहरुले इक्विभ्यालेन्स रिलेसन भनेर भन्नु पर्यो अक्सरमा हेर्नुभयो भने एक्सरसाइजमा केही पनि छैन सिम्पल टाइपको क्वेशन्सहरु छ सर्ट क्वेशन्सहरु सकिहाल्नुहुन्छ सर्ट क्वेशन्स गर्न सकिहाल्नुहुन्छ एक्सरसाइजमा लङ क्वेशनहरु हामीले प्र्याक्टिस गर्छौं अब एक्सरसाइजमा भएको क्वेशन्सहरु हेर्ने हो भने त यहाँ चाहिँ कस्तो छ भने एउटा फर्स्ट सिम्पल क्वेशन द फलोइङ रिलेसन सेट अफ अर्डर पेयर भनेको छ अर्डर पेयरको फर्ममा एक्सप्रेस गर्ने हो क्वेशन नम्बर 1 को आई नम्बर हेर्नुभयो भने 1 को आई नम्बरमा सिम्पली एउटा डायग्राम एरो डायग्राम बनाइदिएको छ त्यो बुक सबै छाड्नुको छ होला सबैले हेर्न सक्नुहुन्छ 1 को आई नम्बरमा सिम्पली एरो डायग्राम बनाइदिएको छ ल अनम्युट गरेर एक्जाम अनम्युट गर्नुस् हजुर अनिल ऑरेंज को एउटा अर्डर अजय एप्पल यस राम बनाना एन्ड मोहन कोकोनट यस ल यसरी चाहिँ अर्डर पेयरहरु बनाएर त्यसलाई लास्टमा इन्क्लोज गर्ने फर्स्ट लास्टमा चाहिँ करेक्टली गर्नु पर्यो तपाईहरुले अब यो क्वेशनमा केही पनि गाह्रो छैन Question number 2. Set A equals to ABCD, B equal to XYZ. Which of the following are relation from A and B to A? To B correlations are A to B correlations are first element set A मा पर्नु पर्यो second element set B मा पर्यो order पेयरहरु फर्म भएको छ कि छैन हेर्नुस् A Y B Z C X D Y A फर्स्ट सेटमा छ Y सेकेन्ड सेटमा छ करेक्ट B फर्स्ट सेटमा छ Z सेकेन्ड सेटमा छ करेक्ट C फर्स्ट छ X सेकेन्ड सेटमा छ अल्सो करेक्ट अनि D फर्स्ट सेटमा छ Y सेकेन्ड सेटमा छ दैट इज करेक्ट अब यस फर्म हुने रिलेसनलाई रिलेसन फ्रम A to B भन्नु पर्यो इट इज रिलेसन फ्रम A to B भनेर भन्ने आइडेन्टिफाई गर्ने हो भन्नुस् है अब दुईटै एलिमेन्ट फर्स्ट सेटको ल्याएर बनाएको भने चाहिँ त्यो रङ भयो दुईटै एलिमेन्ट सेकेन्ड सेटको लिएर बनाएको छ भने त्यो रिलेसन नै भएन जस्तो सेकेन्ड नम्बरमा हेर्नुस् त सेकेन्ड नम्बर रिलेसन हुन्छ कि हुन्न नो सर why second number is relation A belongs to set A, D also belong to set A, yes. So it is not relation. Relation, second number
दिस इज नट अ रिलेसन फ्रम सेट ए बी भनेर भन्ने यु हेभ टु सेट गर्ने मात्र, यसमा केही पनि छैन। अनि सिमिलरली थर्ड नम्बर हेर्नुभयो भने थर्ड नम्बरमा हुन्छ कि हुन्न हेर्नुहोस् त। सेट ए फर्स्ट सेटमा सेट ए बिलोङ्स टु ए, एक्स बिलोङ्स टु बी, ए वाइ बिलोङ्स टु बी, डी अल्सो डी बिलोङ्स टु ए। अब यहाँनिर हेर्नुहोस् त, यो चाहिँ रिलेसन यहाँनिर एक्स बिलोङ्स टु सेट बी, वाइ बिलोङ्स टु सेट ए। यो फर्स्टको चाहिँ रिलेसन बिगार्यो, सेकेन्डको ठिक थियो, बी टु ए को रिलेसन बन्थ्यो, तर चाहिँ ए एक्स भन्ने अर्डर पेयरले रिलेसन बिगार्यो। थर्ड नम्बर इज नट अ रिलेसन भएन। चेक गर्नु होला, फोर्थ नम्बर चेक गर्नुहोस्, रिलेसन हुन्छ कि हुन्न। जेड belongs to set B, A belongs to A, correct? Z belongs to set B, B belongs to A, correct? Z belongs to set B, C belongs to set A, correct? Z belongs to set B, D belongs to set A. Yes, this is relation B to A को relation हो यो। B को element first में था, सब B को element छ, एक एलिमेंट सेकेन्डमा भएको रिलेसन हो रिलेसन। अब थर्ड नम्बर हेर्न सक्नुहुन्छ, थर्ड नम्बरमा ड्र म्यापिङ डायग्राम, एरो डायग्राम बनाउनु होला। फर्स्टको एलिमेन्टहरु फर्स्ट के डायग्राममा, अनि सेकेन्ड एलिमेन्टहरु सेकेन्ड डायग्राममा ओभल सेप डायग्राम बनाउनु होला। बनाएर माथि जस्तो 1 नम्बरको क्वेशनमा जस्तै एरो डायग्रामहरु बनाउनु होला 3 नम्बरको लागि। अनि 4 नम्बरको लागि म्यापिङ डायग्राम टु दिस सेटिस्फाइङ रिलेसन इज लेस देन बाइ 2, इज लेस देन बाइ 2। ए को एलिमेन्ट बी को भन्दा 2 ले लेस हुने गरी एरो लगाउनु होला। ए को एलिमेन्ट बी को भन्दा 2 ले लेस हुने गरी एरो लगाउने। यतापट्टि तपाईले 2 लगाउनु उता बी को 4 मा 2 र 4 लाई जोइन गर्नु पर्यो, 3 र 5 लाई जोइन गर्नु पर्यो, 4 र 6 लाई जोइन गर्नु पर्यो। बी को भन्दा ए को चाहिँ 2 ले लेस हुने गरी एरो लगाएर एरो डायग्राम बनाउनु होला क्वेशन नम्बर 4 मा। 5 नम्बरमा हाफ हुने गरी है, फ्रम ए टु बी, ए को एलिमेन्ट बी को भन्दा हाफ हुने गरी, ए को एलिमेन्ट बी को भन्दा हाफ हुने गरी भनेपछि 1 लाई कुनसँग 2 सँग, 2 लाई 4 सँग हेर्नुस् है। अनि 12 लाई कुनसँग म्याप गर्ने, 12 लाई 24 सँग, 24 को हाफ 12, 18 लाई 36 सँग, 36 को हाफ 18। यसरी चाहिँ एरो डायग्राम बनाइदिनु होला। ल अनि 6 नम्बरमा यु हेभ टु राइट इन द सेट बिल्डर फर्म। सेट बिल्डर फर्ममा 6 नम्बरलाई तपाईहरुले सेट बिल्डर फर्ममा लेख्नु छ है। सेट बिल्डर फर्ममा लेख्दाखेरि त्यो R1 भन्ने रिलेसन यहाँ कस्तो छ भन्नुहुन्छ भने R1 रिलेसन चाहिँ R1 equals to